प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग भेट गर्दै प्रधानमन्त्री देउवाले मुलुकको विकासमा निजी व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको भन्दै कोरोनाका कारण देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको हो। महासंघले ल्याएको भिजन पेपरमा पनि प्रधानमन्त्री देउवाले चासो देखाउनु भएको थियो। निजी व्यवसायीहरूको समस्या समाधानका लागि आगामी दिनमा सहकार्य गर्दै अघि बढ्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको महासंघका अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। गोल्छाले अहिलेको विषम परिस्थितिमा नेपालको आपूर्ति व्यवस्थालाई सहज पार्न निजी व्यवसायको भूमिका अपरिहार्य रहेकाले खोपको व्यवस्था गरिदिन आग्रह गरिएको बताउनुभयो। आजको भेटघाट चाहिँ मुख्य हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनको लागि नै आएको, सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामीले बधाई दिन चाहन्थ्यौँ, उहाँको कार्यकालको शुभकामना दिन चाहन्थ्यौँ। र अहिलेको यो विषम परिस्थितिमा निजी क्षेत्र जो आपूर्ति व्यवस्थामा लागेका छन् र उनीहरूले पनि खोपमा प्रायोरिटी पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। त्यसलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलि बढी यसमा चिन्तन गर्नुहुन्छ भनेर हामीलाई भन्नुभयो। र यसबाहेक अहिले अर्थतन्त्रमा रहेका समस्याहरू मुख्य जुन छन् र उद्योग वाणिज्य महासङ्घले लिएर आएको भिजन पेपर छ, त्यो भिजन पेपर सम्बन्धी हामीले उहाँले जिज्ञासा पनि राख्नुभयो। हामीले आफ्नो कार्य पेपर पनि प्रस्तुत गऱ्यौँ, हामीले जुन किताब छापेका छौँ त्यो पनि प्रस्तुत गऱ्यौँ र त्यसमा पनि सामान्यज्यूबाट एकदमै राम्रो सकारात्मक रेस्पोन्स पनि आयो र त्यसको लागि अर्थमन्त्रीज्यूलाई पनि भेटेर प्रस्तुति पनि गर्नु भनेर निर्देशन पनि दिनुभयो। भनेपछि आज त मुख्य एजेन्डा चाहिँ भेटघाट थियो, त्यो चाहिँ हामीले गर्यौँ। बधाई तथा शुभकामना दिनका लागि नै आफूहरूले नवनियुक्त प्रधानमन्त्री देउवासँग भेट गरेको गोल्छाले बताउनुभयो।